लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऊ। पेप्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा यो हो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला। यो हो टेलिभिजनमा हरेक दिन। अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याऊ। थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एडुटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ। नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ। One, 2, 3, 4, 5. Once I caught a fish alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. 1, 2, 3, 4, 5. Once I caught a crab alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. 1, 2, 3, 4, 5. Once I caught an eel alive. 6, 7, 8, 9, 10. Then I let it go again. Why did you let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on the right. नमस्कार अनि शुभ बिहानी हजुरहरू सबैजनालाई। सन्चै हुनुहुन्छ? ए मलाई पनि सन्चै छ। म हजुरहरूको आफ्नै शर्मिला म्याम फेरि आएँ है। आज चाहिँ म हजुरहरूलाई नेपाली विषय पढाउन आएकी हुँ। आज मलाई हजुरहरूलाई कस्तो छ भनेर गीतबाट सोध्न मन लाग्यो। सोधौँ? अनि मैले सोधेको जस्तै गरेर हजुरहरूले पनि फेरि मलाई सोध्नुपर्छ नि, हजुरलाई कस्तो छ भनेर। है, सुरु गरौँ? ल, यसको लागि चाहिँ नमस्ते गर्नुपर्छ। हजुरहरू पनि नमस्ते गर्नुहोस् है। ल, मैले भने नि, मैले सोधे जस्तै गरेर हजुरहरूले पनि मलाई सोध्नुपर्छ नि फेरि। राम्रोसँग सुन्नुहोस् है। ल, नमस्ते नमस्ते तिमी कस्तो छौ? नमस्ते नमस्ते तिमी कस्तो छौ? नमस्ते नमस्ते मलाई सन्चै छ। नमस्ते नमस्ते मलाई सन्चै छ।
ल अब हजुरहरूले पनि मलाई सोध्नुहोस् है यसरी। म सुनिरहेकी छु है। सुने सोधिरहनु भएको छ है। ल मलाई पनि सन्चै छ, धन्यवाद। कस्तो रमाइलो भयो है, गीत गाएर कस्तो छ भन्दा पनि कस्तो रमाइलो हुँदो रहेछ है। मलाई पनि रमाइलो भयो। ल अब चाहिँ हामीले पढ्नु पनि पर्छ है। अनि हजुरले योभन्दा पहिलेको कक्षामा फुलमाला म्यामसँग के कुरा सिक्नु भएको छ के होइन हो? आज सबैभन्दा पहिला हजुरहरूले योभन्दा पहिलेको कक्षामा के पढ्नुभयो भन्ने कुरा हामी दोहोऱ्याउँछौँ। अनि त्यसपछि मात्र आज के पढ्ने हो भन्ने कुरा गर्छौँ है। हामीले योभन्दा पहिले पढेको कुरा दोहोऱ्याइरहनु पर्छ नि। थाहा छ हजुरहरूलाई? किन दोहोऱ्याउने भनेर सोध्नु भएको हो? दोहोऱ्याए भने त्यो कुरा हाम्रो दिमागमा बस्छ है। अनि हामीले पढेको कुरा हाम्रो दिमागमा बस्यो भने त काम लाग्छ नि, नभए त के काम होइन? त्यसैले भने कि हामीले जे कुरा कक्षामा पढेका छौँ ती सबै कुरा दोहोऱ्याइरहनु पर्छ है। म्याम आउँदा मात्र होइन नि, फेरि म्याम अगाडि नभएको बेलामा पनि हजुरहरू दोहोऱ्याइराख्नुहोस् है। ल सुरु गरौँ। सबैभन्दा पहिला हजुरहरूले क भन्ने अक्षरको बारेमा पढ्नु भएको थियो हो कि होइन? फुलमाला म्यामले गीत पनि गाएर सुनाउनु भएको थियो। अनि हजुरहरू त कस्तो राम्रो नाच्नु पनि भएको थियो, मैले टिभीमा देखेको नि। क है, क कस्तो हुन्छ? यता मेरो स्क्रिनमा हेर्नुहोस् त। क यो क हो। मलाई पनि कस्तो क को गीत गाउन मन लाग्यो। हजुरहरूले त गाइसक्नु भयो फुलमाला म्यामसँग है, अनि शान्ता म्यामसँग पनि। मैले त गाउनै पाएको छैन, म पनि गाउँछु है क को गीत। कुन गीत भन्नुभएको? त्यो कबाट कछुवा गाउँ है। मसँग कछुवा त छैन, तर मसँग दुईटा खरायो छ, दुईवटा। हेर्नुहोस् त, एउटा ठुलो खरायो, अर्को सानो पनि छ। यी सानो खरायो है। खरायो चाहिँ म अहिले खरायोको गीत गाउने बेलामा मात्रै लिन्छु है। कछुवा त छैन मसँग है। ल कबाट कछुवा गाउँला एकचोटि, अनि सबैजना गाउँ, सबैजना। अनि कछुवा मसँग साँच्चीकै नभए पनि यताको चित्र चाहिँ हेरौँ न है। ल कबाट कछुवा है त। कबाट कछुवा खरायो, सँगसँगै गाउँ है फेरि। कबाट कछुवा खरायो, एउटा थियो कछुवा अर्को खरायो। फेरि एउटा थियो कछुवा अर्को खरायो। खरायोको सिङ छैन, कता हरायो, कता हरायो भन, कता हरायो। खरायोको सिङ कता हरायो, कता हरायो? खरायोको त सिङ नै हुँदैन है। यो खरायोको ठुलो ठुलो त के हो त? कान हो है। खरायोको त सिङ त हुँदैन। ल कस्तो मजा लाग्यो मलाई त। मैले पनि आज क को गीत गाउन पाएँ। ल कबाट आउने शब्दहरू है, कबाट के हुन्छ भन्ने कुरा पनि हेरौँ है। हजुरहरूलाई थाहा छ, हजुरहरूलाई आउँछ भन्ने कुरा मलाई थाहा छ नि, त्यही पनि एकचोटि दोहोऱ्याउँ है। घरको शोभा
ल हेर्नुहोस् त बोर्डमा पनि हेर्नुहोस् मेरो पछाडिको स्क्रिनमा कबाट के रहेछ सबैभन्दा पहिला त हामीले कछुवा हेरिहाल्यौँ हो कबाट कछुवा हेर्नुहोस् न कछुवाले के बोकिरहेको छ आफ्नो ढाडमा के बोकेको छ है अर्को हुन्छ कबाट के हुन्छ कमलको फुल बनाउनुहोस् त हातले कमलको फुल यो चाहिँ कोपिला हो अनि बिस्तारै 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 फुल बन्यो है अब अर्को छ यस्तो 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 हिँड्छ नि कमिला कबाट त कमिला पनि हुन्छ हजुरहरू पनि गर्नुहोस् न कमिला कस्तो मजा आउँछ कमिला है अर्को कबाट हुन्छ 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 कता गयो मेरो कलम कबाट कलम यहाँ पनि कलम है दुईटा कलम कबाट कलम अर्को कबाट कचौरा पनि हुन्छ नि कचौरा है कचौरामा हामी के गर्छौँ दाल खान्छौँ कचौरामा दाल राख्छौँ कचौरामा अनि हामी खान्छौँ सुप पनि खान्छौँ नि कचौरामा हो कि होइन हो है अब कबाट भयो सबै अब खको कुरा गरौँ खको खबाट पनि कति सजिलो हजुरहरूले कति धेरैचोटि पढिसक्नु भयो है खबाट पनि सबैभन्दा पहिला ख कस्तो हुन्छ हेरौँ है हेर्नुहोस् त ख हेर्नुभयो ख अब खबाट के हुन्छ त होइन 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 खबाट के आउँछ भन्नुभन्दा पहिला मलाई खरायोको पनि गीत आउँछ थाहा छ म सानो हजुरहरू जत्रै हुँदा मैले पनि यो गीत मेरो स्कुलमा सिकेको नि म सुनाऊ हजुरहरूलाई खबाट अनि हजुरहरू पनि गाउनुपर्छ है म हजुरहरूलाई पर्खिन्छु नि म एउटा लाइन भन्छु अनि पर्खिन्छु अनि मैले पर्खेको बेलामा चाहिँ हजुरहरूले गाउनुपर्छ है ल सुरु गर्छु है ल एउटा खरायो भन्नुहोस् है एउटा खरायो दौडी आयो आँगन मुनिको दुबो खायो त्यो पारी गाउँमा रमाइलो गाउँमा बोज्यो मादल घिन्ताङ ताङ बोज्यो मादल घिन्ताङ ताङ कस्तो राम्रो गीत है मादल कसरी बज्छ घिन्ताङ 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 गर्छ हो अब एकैचोटि गाउँ है त एकैचोटि म सँगसँगै गाउँ है ल एउटा खरायो दौडी आयो आँगन मुनिको दुबो खायो त्यो पारी गाउँमा रमाइलो ठाउँमा बोज्यो मादल घिन्ताङ ताङ बोज्यो मादल घिन्ताङ ताङ कस्तो लाग्यो गीत मैले पनि म सानो हुँदा सिकेको हुँ नि मलाई दिमागमा झट्ट गीतको याद आयो अनि मैले गाएँ कि हजुरहरूलाई मन पर्यो भने यो भन्दा पछिको कक्षामा पनि म फेरि सिकाउँछु है हामी फेरि गाउँ है ल खबाट हामीले गीत गाउँदा गाउँदै खरायो त भनिसक्यौँ अब अरू के हुन्छ त खबाट हेरौँ है यता मेरो स्क्रिनमा पनि हेरौँ अनि हजुरहरूले भन्नु पनि पर्छ नि है मैले भन्छु अनि हजुरहरूले पनि भन्नुहोस् है खबाट खरायो खबाट खरायो अर्को खबाट के हुन्छ यस्तो है हजुरहरूले अदुवा लसुन पिस्नुहुन्छ नि सानो सानो पनि हुन्छ है अनि अलिक ठुलो ठुलो पनि हुन्छ त्यसलाई भन्छ खल है खलमा हामी के गर्छौँ अदुवा पिस्छौँ लसुन पिस्छौँ मसलाहरू पनि पिस्छौँ है अर्को खबाट खसी पनि हुन्छ है खबाट खसी पनि हुन्छ खबाट खसी म्या गर्छ नि खसीले हो खबाट खसी हुन्छ कसरी कराउँदो रहेछ खसी भन्नुहोस् त म्या हो कस्तो राम्रो है मैले भन्दा राम्रो गर्नुभयो हजुरहरूले त ल अब ख भयो ख पछि के हो ख पछि ग
हेर्नुहोस् त ग गमला ग ग ग गमला। ग कसरी लेख्ने पनि हेर्नुहोस् बोर्डमा, हेर्नुहोस् त कस्तो हुँदो रहेछ ग। म लेख्न सिकाउँछु नि अहिले पछि हजुरहरूलाई है। गमलाको चित्र पनि हेर्नुहोस्, गमला। अर्को के हुन्छ गबाट? गणेश हो, गणेश भगवान। गणेश भगवानको के हुन्छ? यति लामो सुँड हुन्छ हो नि है, देख्नुभएको छ हजुरहरूले। गणेश भगवानको लामो सुँड हुन्छ अनि पेट कस्तो हुन्छ नि? पेट ठुलो छ है। गणेश भगवानको लामो सुँड छ अनि पेट चाहिँ ठुलो छ है। गणेश गबाट गणेश। अर्को हुन्छ गबाट गाई। गबाट त गाई पनि हुँदो रहेछ। गबाट गाई। गाईले के दिन्छ? गाईले के दिन्छ? दुध है। गाईले दुध दिन्छ। अनि हजुरहरूले दुध खानुहुन्छ कि हुँदैन नि? खानुहुन्छ सबैजनाले? कस्तो राम्रो। हामीले त दुध खानुपर्छ हो कि होइन? हामी बलियो हुन्छ नि दुध खायो भने, हो कि होइन? हो, दुध खायो भने हामी बलियो हुन्छौँ है। त्यसैले दुध खानुपर्छ। अर्को के हुन्छ गबाट? खरायोलाई मनपर्ने कुरा। गबाट एउटा खरायोलाई एकदमै मनपर्ने कुरा पनि हुन्छ। के हो? गाजर है। गबाट गाजर। गबाट त गाजर पनि हुँदो रहेछ। हजुरहरूलाई पनि मनपर्छ गाजर? मलाई पनि एकदमै मनपर्छ गाजर। म गाजर धेरै खान्छु। ल, गबाट पनि भयो। अब आयो घ। अब आयो घ। घ त कस्तो हुन्छ? हजुरको घर जस्तै ठुलो छ घ? छ है। घ त घर जस्तै ठुलो छ। थाहा छ? घरलाई त घर जस्तो घ पनि भन्छन् नि। घरलाई घर जस्तो घ पनि भन्छन्। सबैले भन्नुहोस् त, अनि बनाउनुहोस् पनि हातले। घर जस्तो घ। घर जस्तो घ है। घ घ घर। हेर्नुहोस् है, घ कसरी लेखेको छ? घ अनि घर पनि हेर्नुहोस्। अनि घबाट अरू के हुन्छ? मैले के लगाएको छु मेरो हातमा? रातो रातो, हेर्नुहोस् न। अनि यसले हामीलाई समय पनि भन्छ, कति बजे होला भनेर पनि हामी त्यसमै हेर्छौँ। के हो? के हो त्यो? घडी। घबाट त घडी पनि हुन्छ है। मेरो घडी कस्तो छ? कस्तो रङको छ? रातो रङको घडी छ है मसँग। घबाट घडी। चित्रको घडी राम्रो कि मेरो घडी राम्रो? भन्नुहोस् है। अब घबाट अर्को के हुन्छ त? घबाट बाहिर हेर्नुहोस् त झ्यालबाट। के छ बाहिर? आकाशमा बादलले छेकिरहेको छ कि है? के छेकिरहेको होला? अनि के देखिरहेको होला? घाम हो। घबाट त घाम पनि हुँदो रहेछ। घबाट घाम है। घबाट घाम। भन्नुहोस् त, घबाट घाम पनि भयो है। घबाट के भयो फेरि भन्नुहोस् त? सबैभन्दा पहिला घर, त्यस पछाडि घबाट घडी, घबाट त्यस पछाडि भने मैले के भने? घबाट घाम पनि भने, हो कि होइन? सम्झिरहनु भएको छ है सबैजनाले? भेरी गुड। कस्तो राम्रो। अब ङको नाकमा के हुन्छ? ङको नाकमा थोप्लो हुन्छ। मेरो नाकमा पनि थोप्लो छ कि छैन? हेर्नुहोस् त, यो मेरो नाक हो, यहाँ थोप्लो छ मेरो। देख्नु भएको छ? नाकमा थोप्ली ङको चाहिँ नाकमा थोप्लो हुन्छ, त्यही भएर यसलाई चाहिँ नाकमा थोप्ली ङ भनेको है। हेर्नुहोस् त, ङको नाकमा थोप्लो छ कि छैन? हेर्नुहोस् त,
ङ छ अनि नाकमा त थोप्लो रहेछ है, त्यसैले यसलाई नाकमा थोप्ली ङ भन्छौँ। सबैले भन्नुहोस् त, नाकमा थोप्ली ङ है। अब ङबाट के हुन्छ त? ङबाट यो के हो हेर्नुहोस् त, मैले कस्तो राम्रो पोलिस पनि लगाएकी छु है। नङ, ङ नङ है, नङ। अर्को हुन्छ रङ, रङ है, रङ हुन्छ नि, रङ, रातो रङ, कालो रङ, हरियो रङ, निलो रङ हो, रङको ङ। अर्को हुन्छ न्याउरो, न्याउरो भनेको थाहा छ हजुरहरूलाई के हो? बिरालो हो न्याउरो भनेको, बिरालोको बच्चा। ङबाट त न्याउरो पनि हुन्छ नि, न्याउरो। न्याउरो भनेको के हो थाहा छ हजुरहरूलाई? बिरालो थाहा छ नि हजुरहरूलाई? बिरालोको सानो सानो बच्चाहरूलाई न्याउरो भन्छ, बुझ्नुभयो? बिरालोको सानो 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 बच्चाहरूलाई न्याउरो भन्छ, न्याउरो भन्नुहोस् त। चमेरोले चिर चिर गर्दै उड्छ सधैँ रातिमा, चमेरोले चिर चिर गर्दै उड्छ सधैँ रातिमा। छेपारोको खुट्टा हेर दुईटा जोडी छातीमा, चराएको सिङ हेर लाग्छ कति रमाइलो, चराएको सिङ हेर लाग्छ कति रमाइलो। झरनाबाट पानी हेर अझै कति रमाइलो, गोरु सिङ यहाँ देखेर सानो भाइ डरायो, गोरु सिङ यहाँ देखेर सानो भाइ डरायो। दौडी आयो सानो उफ्री उफ्री करायो, चमेरोले चिर चिर गर्दै उड्छ सधैँ रातिमा, चमेरोले चिर चिर गर्दै उड्छ सधैँ रातिमा। छेपारोको खुट्टा हेर दुईटा जोडी छातीमा। अनि न्याउरो कसरी कराउँछ थाहा छ हजुरहरूलाई? म सुनाऊ हजुरहरूलाई, म सुनाउँछु है, हेर्नुहोस् है मसँग यहाँ के छ। अब म सुनाउँछु न्याउरो कसरी कराउँछ है, सुन्नुभयो? फेरि है, कस्तो मजा है। हजुरहरूलाई पनि यसरी कराउन आउँछ? कराउनुहोस् त सबैजना एकचोटि, कराउनुहोस् त। ओहो, हजुरहरूलाई त कस्तो कराउन पनि आउँदो रहेछ है, न्याउरो जस्तै गरेर, कस्तो राम्रो। ल अब चाहिँ म हजुरहरूलाई एउटा गीत सुनाउँछु है। गीत सुन्नुहुन्छ? सुन्ने कि हेर्ने हो यता? सबैभन्दा पहिला म सुनाउँछु, अघिको जस्तै गरेर मेरो बोल्ने कलमले गाउँछ नि, गीत पनि गाउँछ है। म हजुरहरूलाई सबैभन्दा पहिला गीत सुनाउँछु अनि त्यस पछाडि त्यही गीत देखाउँछु पनि है, रमाइलो हुन्छ नि। ल सुन्ने हो? हेर्नुहोस् त, मसँग गीत पनि छ। कहाँ छ कहाँ छ, पक्नुहोस् है एकछिन, अलिकति खोज्नु पर्ने छ। कहाँ छ भने भेटाएँ। त्यस पछाडि चमेरोले चिरचिर गर्दै, सुन्नुहोस् है, यहाँ छ है। ल चमेरोले चिरचिर गर्दै, फेरि गयो। चमेरोले चिरचिर गर्दै, चमेरोले चिरचिर गर्दै उड्छ सधैँ रातिमा, चमेरोले चिरचिर गर्दै उड्छ सधैँ रातिमा। छेपारोको खुट्टा हेर दुईटा जोडी
चमेरोले चिरचिर गर्दै उड्छ सधैँ रातिमा सेपारोको खुट्टा हेर दुईटा जोडी छातीमा। कस्तो लाग्यो गीत? राम्रो लाग्यो? अब चाहिँ हामीले नयाँ कुरा पढ्नु पर्यो है। आज हामीले नयाँ अक्षर पढ्छौँ। त्यो अक्षर के हो त भनेर मैले भन्नुभन्दा पहिला मेरो स्क्रिनमा हेर्नुहोस्। देख्नुभयो के अक्षर रहेछ? हजुरहरूलाई थाहा छ यो कुन अक्षर हो? यो त च हो। भन्नुहोस् त सबैजनाले, च के हो? च। फेरि एकचोटि भन्नुहोस्, च है। अघिको गीतमा पनि भनेको थियो नि, चमेरोले चिरचिर गर्दै भनेर, हो कि हैन? चमेरोको च हो यो, चमेरोको च हो है। अनि चमेरोको पनि गीत आउँछ मलाई। अघि जस्तै गाउँ है, अघिको जस्तै मैले भन्छु अनि म हजुरहरूलाई कुर्छु, हजुरहरूले गाउनुहोस् है। अनि पछि गीत गाइसकेपछि सबैजना सँगै फेरि गाउनुपर्छ है। ल गीत गाउँ है त। चमेरोको गीत हो यो पनि, अनि नाच्नु पनि पर्छ है म जस्तै। ल चमेरोको के हुन्छ? पखेटा हो। पखेटा फिजाउँदै नाच्ने है हामी है। ल चमेरोले पखेटा उड्न फिजायो, हजुरबाको चस्माले आँखा बिझायो, चरी चुच्चे चले चङ्गा उडायो, हिजो चप्पल किनेको अझै हरायो। ल अब एकैचोटि गाउँ है, एकैचोटि है त। चस्मा पनि लाउनु पर्यो, चस्मा पनि भन्छ नि बिचमा है। यहाँ राख्छु है। ल यसरी है त, सँगसँगै गाउँ है अब चाहिँ। चमेराले पखेटा उड्न फिजायो, हजुरबाको चस्माले आँखा बिझायो। पाछ? अनि चरी चुच्चे चले चङ्गा उडायो, हिजो चप्पल किनेको अझै हरायो। हजुरहरूको पनि त्यस्तै भएको छ? हिजो भर्खर किनेको चप्पल अझै हराएको छ त? छैन होला, हजुरहरू त ज्ञानी हुनुहुन्छ है। म पनि ज्ञानी छु, मैले पनि हराएको छैन। ल है, हामीले गीतमा कति धेरै शब्दहरू भन्यौँ नि चबाट आउने। हजुरहरूले सुन्नुभयो? ल ठिकै छ। हजुरहरूले सुनेर पनि अहिले दिमागमा आइरहेको छैन भने म चित्र देखाउँछु है। चित्र हेर्दा हेर्दै हामी त्यो ती के हुन् त भनेर पनि भनौँ है। म सँगसँगै भन्नुहोस् है, मेरो पछि भन्दा पनि हुन्छ। ल चबाट त के हुँदो रहेछ? चबाट सबैभन्दा पहिला चरा हो। चबाट चरा। चमेरो पनि चरै त हो नि है। चमेरो पनि चरा नै हो। चबाट चरा, चबाट चरा। अर्को के हुन्छ चबाट? मसँग छ नि, यहाँ हेर्नुहोस् न। चबाट चम्चा हो। चबाट चम्चा। चम्चाले त म खाजा खान्छु, खाना पनि खान्छु है। चबाट चम्चा। अर्को के हुन्छ चबाट? हामीले त्यसको तरकारी खान्छौँ नि चबाट। चना। हेर्नुहोस् त, चबाट चना। हजुरहरूलाई मनपर्छ चनाको तरकारी? मलाई त मनपर्छ एकदमै। चनाको तरकारी पनि हामीले खानुपर्छ है। होइन मलाई मन पर्दैन, म खाँदिनँ भन्नु हुँदैन है। चना पनि खानुपर्छ। हामी त बलियो हुनुपर्छ नि, हो कि होइन?
त्यसैले चना पनि हामीले खानुपर्छ। चबाट चना हो। अर्को के हुन्छ चबाट? मैले देखाएको थिएँ नि अघि न, लगाएकी थिएँ नि अघि न, चबाट त चस्मा पनि हुँदो रहेछ। चबाट चस्मा। मलाई कस्तो देखेको छ चस्मा लगाएर? राम्रो देखेको छ हो? ल धन्यवाद। चबाट चस्मा पनि भयो। अर्को हुन्छ चबाट हजुरहरूलाई एकदमै मनपर्ने कुरा, तर मैले त ल्याउनै पाएन भनेको आज बिर्सेछु। चबाट त चकलेट पनि हुन्छ। चबाट चकलेट। चकलेट त सबैलाई मनपर्छ होला है? हजुरहरूको मुखमा पानी आयो चकलेट भन्दाखेरि? मेरो त कस्तो पानी आयो मुखमा चकलेट भन्दा। कसरी थाहा हुनु है? म्यामले त पढाउनु भएकै छैन चबाट के आउँछ, चपछि के आउँछ भनेर। म देखाउँ त बोर्डमा चपछि के आउँछ भनेर? हेर्नुहोस् त चपछि के आउँदो रहेछ? ठुलो ठुलो छ। यसलाई भन्छन् छ। चपछि छ आउँदो रहेछ। भन्नुहोस् त छ सबैजनाले? छ। फेरि भन्नुहोस् छ छ छ छ। के छ? के पनि छैन मेरो हातमा है। छ छ छ। यो चाहिँ छ हो। अनि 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 छबाट पनि मलाई गीत आउँछ है। मैले त सबै अक्षरहरूको गीत पनि बनाएकी छु नि। छबाट छ अक्षरको पनि गीत छ मसँग, सुन्ने हो? अनि गाउनु पनि पर्छ है, अघि जस्तै गरेर। गायो भने अनि नाच्यो भने रमाइलो हुन्छ नि, हो कि होइन? ल छको गीत भनौँ हजुरलाई? भनौँ? सुन्नुहोस् है। छको गीत ल। छाना माथि राखेको छाता कता हरायो, छेपारोलाई देखेर सानो छोरा डरायो। आज धेरै गर्मी छ, छहारीमा बसौँ न। छहारीमा बसेर छोरी छमछम नाचेको हेर न। राम्रो छ गीत? ल अब एकैचोटि गाउँ है त, एकैचोटि गाउँ है। ल छाना माथि राखेको छाता कता हरायो, छेपारोलाई देखेर सानो छोरा डरायो। आज धेरै गर्मी छ, छहारीमा बसौँ न। छहारीमा बसेर छोरी छमछम नाचेको हेर न। कस्तो लाग्यो गीत हजुरहरूलाई? राम्रो छ है? हजुरहरूले राम्रो छ भनिदिनु भएकोमा अनि राम्रोसँग सुनिदिनु भएकोमा पनि धन्यवाद। ल अब छबाट आउने शब्दहरू पनि हेरौँ है। हेरौँ पनि अनि भनौँ पनि, अनि शब्द सँगसँगै चित्र पनि हेरौँ है। छबाट के हुँदो रहेछ हेर्नुहोस् त। छबाट हामीले भनिहाल्यौँ, छबाट त छहारी। के को छहारी रहेछ? रुखको छहारी हो। रुखको छहारी। हामीलाई गर्मी भयो भने एकदमै हामी घाममा हिँडिरहेको बेलामा हामीलाई गर्मी भयो भने हामी कहाँ बस्छौँ? छहारीमा है। रुखको छहारीमा बस्छौँ, हो कि होइन? छबाट छहारी। छबाट छहारी। अर्को छबाट अघि छोरी कसरी नाच्छे भनेका थियौँ हामीले? छोरी त छमछम नाच्छे, हो कि होइन? ल हेर्नुहोस् त छबाट छमछम। हेर्नुहोस् न छोरी कस्तो मजाले छमछम नाचिरहेकी छन्। देख्नुभयो चित्रमा? हजुरलाई पनि यसरी नाच्न आउँछ छमछमछम गर्दै? आउँछ भन्नुभएको हो? कस्तो राम्रो। अर्को छबाट के हुन्छ? छबाट हामीले पानी पर्दा ओढ्छौँ नि। छबाट छाता है। छबाट छाता। छबाट छाता। ल अब मेरो हजुरहरूलाई प्रश्न सोध्ने पालो।
तयार हुनुहुन्छ सबैजना मेरो प्रश्नको उत्तर दिनको लागि? ल, प्रश्न सजिलो छ। म हजुरहरूलाई गाह्रो प्रश्न कहाँ सोध्छु र? अब म हजुरहरूलाई मेरो स्क्रिनमा चित्रहरू देखाउँछु। पालै पालो हजुरहरूले त्यो के को चित्र हो भनेर भन्नुपर्छ मलाई। हुन्छ? तयार हुनुहुन्छ सबैजना? ल, तयार छु भन्नुभएको पनि मैले सुने। ल, सबैभन्दा पहिला के को चित्र हो यो? हेर्नुहोस् त मेरो स्क्रिनमा। के को भन्नुभयो? खरायो। कस्तो राम्रो हजुरहरू त है। यो त खरायो हो। बुद्रुक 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 उफ्रिने खरायो। अब अर्को चित्र है त, अर्को चित्र देखाउँछु है। हेर्नुहोस् त के को चित्र हो यो? के को चित्र हो? हेर्नुहोस् त नाकको चित्र रहेछ। नाकको बिचमा थोप्लो पनि रहेछ। के को चित्र हो यो? नाकमा थोप्ली ङको हो। नाकमा थोप्ली ङको चित्र हो यो। अब अर्को चित्र देखाउँ? ल, हेर्नुहोस् है त। अर्को चित्र आयो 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 आयो। हेर्नुहोस्। भन्नुहोस् त के को चित्र हो यो? छाता। कति सजिलो है। यो त छाताको चित्र हो। छाता छ। छाताको चित्र। अब अर्को चित्र देखाउँछ है। ल, हेर्नुहोस् त के हो यो? के हो? कमिला। यो त कमिलाको चित्र हो। कमिला। कमिला कसरी हिँड्छ भनेको थिएँ मैले अघि न? यसरी है, कमिला। अब हामीले सुरुदेखि के पढ्यौँ भन्ने कुराहरू दोहोऱ्याउँछौँ। अनि अब चाहिँ म चाहिँ पढाउँदिनँ है हजुरहरूलाई। अब मेरो यो कलमले पढाउँछ फेरि। तयार हुनुहुन्छ? ल है त, म यसलाई अन गर्छु। त्यस पछाडि कलमले पढाउँछ है। हजुरहरूले पनि सँगसँगै भन्नुहोस् है। आउनुहोस् साथीहरू, नेपाली सिकौँ। आउनुहोस्। पर्पल टर्टल पूर्व प्राथमिक नेपाली तह 1। ल साथीहरू आउनुहोस् है त नेपाली सिक्न। सुरुदेखि है त। है। कलम कमिलो। कलम कमिलो। सुन्नुभयो? कलम कमिलो। कबाट कलम कमिलो। कछुवा। कछुवा। अनि कचौरा। कचौरा है। कबाट कछुवा, कचौरा, कलम अनि कमिलो भन्यो है मेरो बोल्ने कलमले। अब खबाट के भन्छ हेरौँ है। खबाट के भन्छ हेरौँ। खबाट हरायो। हरायो। खुकुरी। खुकुरी। के भन्यो? खुकुरी। खबाट खरायो, खबाट खुकुरी। अर्को खुर्सानी। के? खुर्सानी। खुर्सानी। अर्को खबाट हेर्नुहोस् है। खाट। खाट। खाट है। खबाट त खाट पनि हुँदो रहेछ। हामीले त भनेन है अघि। खबाट खरायो, खुकुरी, खुर्सानी, खाट है। अब गबाट है त। गबाट पनि हेरौँ। गबाट पनि हेरौँ। ल, गबाट पनि आयो है। चित्र पनि हेर्नुहोस् है। गबाट हेरौँ है। गमला। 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 गणेश। गणेश है। गाजर। गाजर। गबाट गाजर पनि। गाई। गाई। गबाट त गाई पनि हुँदो रहेछ। अब घ है। अब घको पालो आयो। घबाट के हुन्छ हेरौँ है त। घबाट घबाट सुन्नुहोस् है। घडी। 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 अब हल। घर। घोडा। घोडा। घाम। घाम।
घबाट के हुँदा रहेछन्? घडी, घडी, घर, घोडा, घाम है। अब ngबाट है त, ngबाट के हुन्छ होला है? ngबाट त के हुँदो रहेछ हेरौँ न। ङ, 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 ङ नै अनि न्याउरो। न्याउरो। म बिरालोको बच्चा हुँ। को रहेछ न्याउरो त? बिरालोको बच्चा। मैले अघि भनेकी थिएँ नि है हजुरहरूलाई। ngबाट न्याउरो। अब आयो के पढेको थियौँ हामीले? च है। ल च पनि छ है यहाँ। त, त, च है। चबाट चरो, चरो, चक्लेट, चकलेट, चस्मा, चस्मा, चम्चा, चम्चा। चबाट चरो, चकलेट, चस्मा अनि चम्चा। चम्चा। अब छबाट है त। छबाट, छबाट छ, छ, छाता, छाता, छेपारो, छेपारो, छडी, छडी, छोरी, छोरी। छबाट छाता, छेपारो, छडी अनि छोरी हुँदो रहेछ है। ल आज आज हामीले क देखि छ सम्मका वर्णहरू पढ्यौं अनि हामीले ती वर्णहरूका अक्षर शब्दहरू अनि चित्रहरू पनि हेर्यौं हो कि होइन? हजुरहरूले सम्झिरहनु भएको छ? कस्तो ज्ञानी है हजुरहरू त, धेरै राम्रो। अब हामीसँग समय पनि छैन। आज त मैले हजुरहरूलाई झन्डाको बारेमा अनि जरायुको बारेमा पढाउँछु भनेर हेर्नुस् न। मैले त यसरी हेर्नुस् त झन्डा पनि ल्याएकी थिएँ, हेर्नुस् न झन्डा है। अनि त्यस पछाडि जरायु हेर्नुस् न, मेरो जरायु पनि ल्याएकी थिएँ नि। तर हामीसँग समय छैन। अब यो झन्डाको बारेमा अनि जरायुको बारेमा अर्को कक्षामा पढ्ने है। जरायुको बारेमा पनि पढ्ने भनेकी थिएँ, तर हामीले सबै कुरा एकैचोटि पढ्दा हाम्रो दिमागले टिप्न सक्दैन नि त, हो कि होइन? त्यसैले अब अरूको बारेमा चाहिँ हामी अर्को कक्षामा पढ्छौँ है। ल सबैलाई धन्यवाद, बाई बाई। धान मकै छरौला, मुरी मुरी फलौला। धान मकै छरौला, मुरी मुरी फलौला। सुन बारुलाई छक्कै पारौला। सुन बारुलाई छक्कै पारौला। आलु तरुल रोपौला, डालो डालो फलौला। आलु तरुल रोपौला, डालो डालो फलौला। सुन बारुलाई छक्कै पारौला। सुन बारुलाई छक्कै पारौला। थ्याङ्क यू, धन्यवाद। अत्याधुनिक टकिङ तथा स्मार्ट पद्धतिमा आधारित कलमले छुँदा किताब बोल्ने मोबाइल एप्लिकेसन भित्रै किताबको पेज डाउनलोड गर्दा हरेक पेजको भिडियो तयार हुने, मोबाइलमा आएको भिडियो, अडियो र चित्रलाई टेलिभिजनको ठूलो पर्दामा प्रसारण गर्न सकिने, बालबालिकाहरूले घरमै बसी बसी आफैले प्रयोग गर्न र सिक्न सकिने, कलिला बालबालिकाहरूको स्वस्थ मानसिक विकास हुने, आत्मविश्वास बढाउने, शुद्ध भाषा सिकाउन सकिने, सोचाइ लगायत अन्य व्यावहारिक सिप विकासमा सहयोग गर्ने, वैकल्पिक शिक्षकको भूमिका निर्वाह गर्ने, प्रविधि मैत्री शिक्षाको लागि युज स्मार्ट बी स्मार्ट, क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्रालीद्वारा बाल मनोविज्ञानमा आधारित चित्र, रङ तथा संगीतको उचित संयोजन गरी तयार पारिएका स्मार्ट किताबहरू नेपाल सरकारले तोकेको मूल्य मापदण्ड बमोजिम नेपालका सम्पूर्ण स्थानहरूमा उपलब्ध छन्। प्रविधि मैत्री पाठ्य पुस्तक प्रयोग गर्दै विद्यार्थीको सर्वाङ्गीण विकासमा टेवा पुर्याउँ।
थप जानकारीको लागि फोन नम्बर 014411 वा मोबाइल नम्बर 980191 15840 र 980191 15820 मा सम्पर्क गर्नुहोला। क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड, गेटवे टु लर्निङ, नक्साल, काठमाडौँ।